सँगै हामी अब झन्ड तल र उक्त शिरलाई आफ्नो बनाउनको लागि लगातार कृपया सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू ताली बजाएर प्रशासकीय अधिकारी ज्यू लगायत देशमा आशिष महानुभावहरूमा मेरो व्यक्तिगत र मालिका गाउँपालिका तर्फ यो देशमा सबको लागि हामीले विभिन्न खेलको माध्यमबाट यस्ता माझ राष्ट्रपति राखेर यहाँहरूले अनुशासित र एकदम मर्यादित यो अनुशासनमा रहेर यो खेलमा प्रतियोगिता सम्पूर्ण गर्नको लागि व्यवस्थापन गर्नको लागि सहयोग गरिदिनु हुनेछ भन्ने मलाई एकदम विश्वास लागेको छ। साँच्चै नै यो देशलाई असल नागरिक बनाउनको लागि स्वच्छ नागरिक बनाउनको लागि विभिन्न खेलहरूको आवश्यकता छ। त्यस कारणले गर्दा विभिन्न यो खेललाई अथवा यो प्रतियोगितालाई प्रबन्धन र व्यवस्थापन गर्नको लागि विभिन्न क्लबहरूले विभिन्न सङ्घ संस्थाहरूले र विभिन्न यो सरकारी तथा गैर सरकारी संस्था प्लस यो स्थानीय सरकारले पनि विभिन्न खालका खेलको माध्यमबाट विभिन्न यो खेललाई प्रबन्धन गर्नको लागि ठाउँ ठाउँमा खेलहरू चलाइरहेको छ, जसले गर्दा यो खेललाई एकदमै व्यवस्थित ढङ्गले चलाउनको लागि पनि गाउँ गाउँमा एउटा नेपाल सरकारको नीति नियममा रहेर गर्नुपर्नेमा विभिन्न यो सरकारलाई अलिकति नतिर्ने हिसाबले पाँच दिनको खेलहरू सञ्चालन हुने क्रममा अलिकति बढी लाग्ने र विकृतिहरू फैलिने पनि गरेछ। यो विकृति विसङ्गतिलाई अन्त्य गर्दै यो स्वच्छ नागरिक बनाउनको लागि विभिन्न खेलको माध्यमबाट अगाडि बढाउनको लागि हामी मालिका गाउँपालिकाले आफ्नो नियम अथवा नीति राखेको छ। साँच्चैकै हामीले सक्षम खेलाडीहरू उत्पादन गर्नको लागि संरचनाहरू उपयुक्त छैनन् र मालिका गाउँपालिकाले आफूले नीतिमा पनि राखेको छ एकवटा एक खेल मैदान भनेर, त्यो आवश्यकता छ। तत्कालै मालिका गाउँपालिकाले प्रदेश सरकारसँग समन्वय गरेर यस दरबारको छेरछेरमा एउटा खेल मैदान तयार गर्न लागिरहेको छ र त्यस्तै गरेर रुम्मामा पनि एउटा खेल मैदान तयार हुँदैछ। त्यस्तै गरेर अन्य गाउँपालिकामा गाउँपालिका घोडाहरूमा पनि प्रत्येक घोडामा एउटा खेल मैदान सुरु गरेर पालिका यसरी एकवटा एक खेल मैदान निर्माण गरेर हामीले विभिन्न खेलकुदको माध्यमबाट यो पक्कै पनि उहाँहरूको आफ्नो क्षमतालाई कदर गरेर यो हाम्रो 3 दिनको सेड्युल छ, यो 3 दिनको सेड्युलमा समयलाई महत्त्व मानेर र त्यो समयलाई एकदमै व्यवस्थापन गरेर पनि यो खेललाई सम्पन्न गराउनको लागि सम्पूर्ण शिक्षित वर्गहरूलाई अनुरोध गर्दै खेलाडी साथीहरूलाई आफ्नो समयलाई महत्त्व गरेर यो प्राङ्गणभित्र रहिरहनुहुनलाई पनि अनुरोध गर्दै पुनः यो राष्ट्रपति रनिसिलमा सहयोग गर्न हार्दिक आभार प्रकट गर्दै पुनः प्रतियोगिता पनि एउटा महत्त्वपूर्ण विद्यार्थीहरूको पठन पाठनको सँगसँगै विद्यार्थीहरूमा भएको विभिन्न क्षमताको प्रस्फुटन गर्नको लागि पनि विभिन्न किसिमका यस गतिविधिहरू सञ्चालन गर्नुपर्ने हुन्छ। महत्त्वपूर्ण क्षेत्र हो, त्यसो भएको हुनाले यो मालिका गाउँपालिकाभित्र रहेका विभिन्न विद्यालयका विद्यार्थीहरूकोमा भएको विभिन्न खेलहरूमा
भएको उनीहरूको जुन चाहिँ अभिरुचि छ, जुन क्षमता छ, त्यो क्षमतालाई गाउँपालिका मार्फत प्रस्फुटन गराएर भोलि जिल्ला स्तरमा राष्ट्रिय स्तरमा चाहिँ एउटा ख्याति प्राप्त गर्न सक्ने खेलाडीहरू यो गाउँपालिकाको जिल्लाको र राष्ट्रिय स्तरमै प्रतिस्पर्धा गर्न सक्ने खेलाडीहरू उत्पादन गर्नको निमित्त यो कार्यक्रमले चाहिँ महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ भन्ने कुरा म यहाँहरूको बिचमा चाहिँ राख्न चाहन्छु। त्यसो भएको हुनाले यही कुरालाई प्रतियोगितामा प्रमुख समयलाई पनि खाँची राखेर दिन चाहन्छु। हामीले गत वर्ष गरेका थियौँ र त्यही अनुरूप दोस्रो राष्ट्रपति रनिसन प्रतियोगिता पनि नेपाल सरकारको निर्देशन अनुसार र कार्यक्रम तालिका अनुसार हामीले कार्यक्रम सञ्चालन गर्नुपर्ने भएको कारणले गर्दा दोस्रो राष्ट्रपति रनिसन प्रतियोगिता हामीले सञ्चालन गरेका छौँ र योमा आज मालिका गाउँपालिकाभित्र रहेका एघारवटा विद्यालयले सहभागी यस कार्यक्रममा सहभागी हुने अवसर पाएको छ र यो सहभागीमा आज गाउँ गाउँमा रहेका हरेक विद्यार्थी भाइ बहिनीहरूको आफ्नो लुकेका प्रतिभाहरूलाई आज गाउँपालिका केन्द्रसम्म ल्याएर एउटा उहाँहरूको प्रतिभालाई एउटा चाहिँ केन्द्र गाउँपालिका केन्द्रसम्म ल्याउने काम यो कार्यक्रमले गर्दछ र भोलि फेरि जिल्लामा रहेर जिल्लामा भएका कार्यक्रमहरूलाई गाउँपालिकाले जिल्लासम्म पठाउने र प्रदेशसम्म पठाउने काम पनि यस्ता खालको कार्यक्रमहरूले ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ र आगामी दिनमा यस्ता खालको कार्यक्रमहरूले विभिन्न यहाँका शैक्षिक गुणस्तर सँगसँगै विद्यालयमा रहेका प्रतिभाहरूलाई हरेक प्रतिभाहरूलाई बाहिर निकाल्नका लागि गाउँपालिकाले हरेक खालको हुने राष्ट्रपति र निक्षेप प्रतियोगिता स्थानीय सरकारहरूको सफलतासँग जोडिएको एउटा प्रतियोगिता हो जस्तो लाग्छ। त्यसै अनुरूप यो मालिका गाउँपालिकाले पनि निश्चित समयमै दोस्रो राष्ट्रपति र निक्षेप प्रतियोगिता गर्न सफल भएकोमा आयोजक गाउँपालिकालाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु र सँगसँगै यो छिमेकी गाउँपालिका र बाटो पढाइ गर्दा बेला बेलामा सहयोग लिए यो कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने गाउँपालिका धौलागिरी गाउँपालिका माथि जाँदै गर्दा बेला बाटोमा यो कार्यक्रम पर्ने हुनाले सौभाग्य पनि प्राप्त गरेको छु। धौलागिरी गाउँपालिकाको उपाध्यक्ष भएको हुनाले यो कार्यक्रममा एकदमै सहयोग बसको चाहिँ आतिथ्यता पाएको हुनाले मैले हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दै यो खेलबाट पक्कै पनि अनुशासनपूर्वक खेल खेलाडीहरूले खेल्ने हुनेछ र यो प्रतियोगितामा विजेता प्राप्त हुने खेलाडीहरू जिल्ला स्तरीय र निक्षेप प्रतियोगितामा छनौट भएर त्यो जिल्ला स्तरीय प्रतियोगितामा पनि विजय हासिल गर्नुहुनेछ भन्ने भनाइहरू राख्दै खेल शिक्षकहरू र प्रहरूले निकै ध्यान दिनुपर्ने छ। यसमा हामी हार्ने र जित्नेको मात्र नभइकन यो खेललाई मर्यादित बनाउनको लागि र आजको उत्पादन भएका बालबालिकाहरू भविष्यमा केही न केही सक्षम हुन लायक बनाउनको निम्ति हामी लागि पर्नेछौँ। समापन हुनको लागि व्यक्ति उद्योग वाणिज्य सङ्घ दरबाङ इकाइको तर्फबाट यहाँ के सहयोग गर्नुपर्छ त्यसको लागि पनि हामी सहयोगको लागि सम्पूर्ण व्यवसायहरू चाहिँ नि उद्योगी व्यवसायहरू दरबाङमा मालिका गाउँपालिका रहेका उद्योगी व्यवसायहरूको तर्फबाट यहाँहरूलाई हामी सहयोग गर्नेछौँ, मालिका गाउँपालिकालाई सहयोग गर्नेछौँ र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू आकर्षण बनाउने प्रयास गरेको छ। म उक्त कार्यको लागि सेवा सहायता सहित हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धेरै समय लिनुभन्दा पनि खेलाडी भाइ बहिनीहरूले आफ्नो भएको क्षमतालाई स्वस्थ तरिकाले प्रस्तुत गर्नुहुनेछ। यो हामी विद्यालयहरूको एउटा शैक्षिक महोत्सव पनि हो, खेलको माध्यमबाट हामीले विद्यालयलाई आफ्नो खेलाडीहरूलाई पहिचान गराउने यो प्लेटफर्म पनि भएको हुनाले हामी कसैसँग कुनै विद्यालयसँग दुश्मनी नराखिकन आयोजकलाई कुनै दबाब नदिइकन एमपिआरएफीहरूलाई पनि कुनै दबाब नदिइकन यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल गराउन जरुरी छ। र यसैबिच म अब केही समय अगाडि हामीले मार्च पास
सात नम्बरवाला पनि उमेर भन्दा होला थाकिसक्यो अब थाकिसक्यो अब थाकिसक्यो
सेकेन्ड त कन्फर्म भयो नि। जोरदार तालीले जनप्रिय माभी दरबाङका दरबाङकी बहिनी अध्यक्ष मालिका उपलिका अध्यक्ष शिव प्रसाद रोगाजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you.